नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ स्थित नेपाल युट्युब च्यानलमा। साथीहरु, आज म चाहिँ लोकसेवा आयोगबाट लिएको लिखित परीक्षाको नतिजा प्रकाशन सम्बन्धी सूचनाको बारेमा भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। साथीहरु, म चाहिँ हजुरको नेपाली विषयको माध्यमिक तहको चाहिँ शिक्षक सेवाको परीक्षा को नतिजा चाहिँ प्रकाशन भइसकेको छ। म सबै प्रदेशको चाहिँ देखाउन गइरहेको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु होला। साथीहरु, हेर्न सक्नुहुन्छ शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको मिति 2078 साल 12 महिना 15 गते र साल 3 महिना 9 गते लिएको खुल्ला प्रतियोगिताद्वारा लिखित र सामान्य ज्ञान विषयगत परीक्षामा सम्मिलित भएका उम्मेदवारहरूमध्ये रोल नम्बर क्रम देखाए बमोजिमको चाहिँ निम्न मिति र स्थानमा अन्तर्बाटका लागि छ मिति भनेर 2079 साल 5 महिना 20 गतिको दिन हाम्रो यो सूचना प्रकाशन गरिएको छ। हेर्न सक्नुहुन्छ हाम्रो प्रदेश नम्बर 1 बाट नेपाली विषयमा चाहिँ पद मार्क पद संख्या चाहिँ 34 जना र महिला 9 जना, आदिवासी 7 जना र मरे 6 जना, दलित 3 जना, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1 गरेर धेरै मार्क पद संख्यामा खुलिएको थियो। र हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ सम्पूर्ण प्रदेश नम्बर 1 बाट चाहिँ ज जसले नाम निकाल्नु भयो हेर्न सक्नुहुन्छ। मैले चाहिँ भिडियोमा देखाइरहेको छु, भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। र हेर्न सक्नुहुन्छ मधेस प्रदेशतर्फको विषय नेपालीतर्फको चाहिँ हेर्न सक्नुहुन्छ। मैले यहाँ भिडियोमा देखाइरहेको छु, भिडियोलाई पज गरेर हेर्नुहोला। त्यसपछि बागमती प्रदेशतर्फको चाहिँ हेर्न सक्नुहुनेछ। त्यसपछि गण्डकी प्रदेशको हेर्न सक्नुहुनेछ। त्यसपछि लुम्बिनी प्रदेशतर्फको हेर्न सक्नुहुनेछ। त्यसपछि कर्णाली प्रदेशतर्फको हेर्न सक्नुहुनेछ। त्यसपछि सुदूरपश्चिम प्रदेशतर्फको हेर्न सक्नुहुनेछ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ भनिएको छ अन्तर्वार्ता सम्बन्धी तालिका भनेर विषय प्रदेश नम्बर 1 सबै शिक्षक सेवा आयोग सोनाथिमी भक्तपुरमा हुनेछ भने मिति 2079 साल 6 महिना 25 गते बिहान 8 बजे र 1 नम्बर प्रदेश 1 क्रम्स र मधेस प्रदेशतर्फको चाहिँ क्रमशः 1 नम्बरदेखि 10 नम्बरसम्म चाहिँ शिक्षक सेवा आयोग सोनाथमी भक्तपुरमा समय त्यही रहनेछ र मधेस प्रदेश नम्बर 11 माथि सबै भनेर शिक्षक सेवा आयोग सोनाथमी भक्तपुरमा 2079 साल 6 महिना 25 गते दिउँसो 2 बजे हुनेछ। हाम्रो कर्णाली प्रदेश सबै, गण्डकी प्रदेश सबै अनि त्यसपछि बागमती प्रदेशको क्रमशः 26 माथि सबै यो चाहिँ हाम्रो शिक्षक सेवा आयोग सोनाथमी भक्तपुरमै हुनेछ र बागमती प्रदेश क्रमशः 1-25 शिक्षक सेवा आयोग सानोथुमी भक्तपुर बिहान 8 बजे हुनेछ भने 2079 साल 6 महिना 26 गते रहनेछ र लुम्बिनी प्रदेशको सबै सानोथुमी भक्तपुर 79 साल 6 महिना 26 गते बिहान 8 बजे नै, सुदूरपश्चिम पनि सबै त्यही नै हुनेछ। र हेर्न सक्नुहुन्छ लिखित परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योग गर्न चाहने उम्मेदवारहरूले मिति 2079 साल 5 महिना 27 गते कार्यालय समयभित्र कार्यालय सन्दथिमी भक्तपुरमा रु 500 रुपियाँ राजस्व तिरी राष्ट्रिय वाणिज्य बैङ्क खाता नम्बर चाहिँ कार्यालय कोड नम्बर र कार्यालयको नाम शिक्षक सेवा आयोग र राजस्व शीर्ष नम्बरमा बुझाइ प्रवेशपत्र प्रतिलिपिसहित निवेदन दिन सक्नुहुनेछ भनेर भनिएको छ र अन्तर्वार्ता उम्मेदवारहरूले ल्याउनु पर्ने कागजातहरू र अन्य जानकारी भनेर भनिएको छ। आफ्नो अन्तर्वार्ता हुने दिन प्रत्येक
उम्मेदवारले आफ्नो उम्मेदवारले अन्तर्वार्ता केन्द्रमा अनिवार्य रूपमा व्यक्तिगत विवरण फारम भर्नुपर्नेछ र उम्मेदवारले देखाए सकल कागजात र सबै संलग्न कागजातहरू एक एक प्रति चाहिँ आफैले प्रमाणित गरी फाइल सहित पेश गर्नुपर्नेछ। नागरिकको प्रमाणपत्र, प्रवेश पत्र, अध्यापन अनुमति पत्र र सम्बन्धित तहको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता र एक तह माथिल्लो योग्यता भएमा सोको ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्र भनेर भनेको छ र विदेशी संस्थामा शैक्षिक उपाधि हासिल गरिएको भए समग्र क्षेत्रको प्रमाणपत्र, हालसाल खिचिएको पासपोर्ट साइजको फोटो एक प्रति र कार्य भएमा स्थायी नियुक्ति पत्र भनेर भनिएको छ र शिक्षा सम्बन्धी तालिमको प्रमाणपत्र र सम्बन्धित तहमा अभिनिश्चित रूपमा अस्थायी वा राहत अनुदान कोटामा अन्तर्गतका शिक्षक पदमा सेवा गरेको उम्मेदवारहरूको सम्बन्धित शिक्षा विकास तथा समन्वय एकै प्रमुखबाट प्रमाणित गरी सेवा प्रमाणपत्र र उम्मेदवारले ल्याएको सबै सकल प्रमाणपत्रको प्रतिलिपिहरू अभिछिन्न सेवा प्रमाणपत्र सबै सक्कली कागजातहरू आयोगबाट उपलब्ध गराइएको व्यक्तिगत फारम सहितको कागजात पञ्जीकरण तयार गरी पेश गर्नुपर्ने उम्मेदवारले अन्तर्वार्तामा आफूले सफल हुने मनसायले कसैले भनसुन गरेको फोन गरेको वा व्यक्तिगत प्रलोभन पारेको पाइएमा त्यस्ता उम्मेदवारले परीक्षामा आयोगमा रद्द गरिन्छ भनेर भनेको छ र आयोगको पूर्व सूचना बिना अन्तर्वार्ताको निर्धारित कार्यक्रम परिवर्तन वा स्थगित हुने छैन भनेर नोटिसमा प्रकाशन गरिएको छ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ आज माध्यमिक तह तृतीय श्रेणीको शिक्षक पदको नतिजा चाहिँ प्रकाशन भइसकेको छ। साथीहरू भिडियोलाई सेयर गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर सँगै आउने बेल आइकनले त्यो चाहिँ अल नोटिफिकेसन क्लिक गरिदिनु होला। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार। जय नेपाल।